नेपालले शनिबार क्यानाडासँगको दोस्रो एक दिवसीयमा चार विकेटको जित निकाल्दै श्रृङ्खला आफ्नो पक्षमा पारेको छ त्रिवी क्रिकेट मैदान कृतिपुरमा क्यानाडाले दिएको दुई सय छयासी रनको लक्ष्य नेपालले पैँतालिस ओभर एक बलमा छ विकेट गुमाएर भेट्टाएको हो नेपालको जितमा कृतिमानसहित तिनजना खेलाडीले अर्धशतक प्रहार गरे खेलमा अनिल शाहले एक दिवसीय क्रिकेटमा नेपालका लागि सबैभन्दा छिटो अर्धशतक बनाएका हुन् अनिलले उन्नाइस बलमै पचास रन बनाए उनले सात चौका र तिन छक्का प्रहार गरे बिसौँ बल खेल्दा भने आउट भएका थिए यसअघि आसिफ शेखले गएको वर्ष पपुवा न्युगिनीसँगको खेलमा एक्काइस बलमा अर्ध शतक बनाउँदै रेकर्ड बनाएका थिए यस्तै कप्तान रोहित पौडेले सतासी र देव देवखन्नालले छ रन बनाए यस्तै भीमसार्कीले तेइस पवन सराफले चौध र आसिफ शेखले दस रन बनाए सुल कामी र कुशल मल्ल समान नौ नौ रनमा नट आउट रहे जितसँगै तीन खेलको श्रृङ्खला नेपालले एक खेल अघि नै जितेको छ यसअघि टस जितेर पहिले ब्याटिङ गरेको क्यानाडाले पचास ओभरमा नौ विकेट गुमाएर दुई रन बनाएको थियो उसका आरोन जोन्सनले सर्वाधिक पैँसठी र नवनीत धलिवालले छयालिस रन बनाए बलिङतर्फ नेपालका रोहित पौडेल र कुशल मल्लले दुई दुई तथा सुम्पाल कामी सूर्य तामाङ पवन सराफ र आकाश चामले एक एक विकेट लिए श्रृङ्खलाको अन्तिम तथा तेस्रो खेल आगामी सोमबार हुनेछ